मदन स्मृति पनि हुनु भएन। भोलि बीपी कोइराला हस्पिटल बनेर आयो भने पनि हामी त्यसको लागि त्यति नै विरोधमा हामी उत्रिनको लागि तत्पर तयार छौँ। यो एउटा तपाईको विशुद्ध एउटा तपाईको सेवा लिने एउटा स्वास्थ्यका लागि सेवा लिने एउटा संस्था हो के, यसरी बुझ्नु पर्यो। अनि यस्तो कुरामा पनि कसरी राजनीति गर्ने, यस्तो कुरामा राजनीति गर्नु हुन्छ। एक थोपा खुन रहन्जेल हामी यसको पछि परिरहन्छौँ र यो कदापि सफल हुन दिँदैनौँ। भोलि नेपाली कांग्रेसको सरकार आइसकेपछि पहिलो क्याबिनेटको निर्णयले मदन भण्डारीको नाम हटाएर कोही एउटा बहादुरको नाम राख्दाखेरि नाम हटाउने र राख्ने मात्रै प्रतिस्पर्धा गर्ने हो त मङ्गलारेवासीले। 21औं शताब्दीको जुन युवाहरू छौँ हामी कसैको भ्रामक समाचार पछि लाग्छ। उहाँहरूलाई 27-28 बिघा जग्गा प्रदान गरेका छौँ। के त्यो भोलि प्लानिङ गर्ने के अरे सोचमा हुनुहुन्छ उहाँहरू? त्यहाँ हस्पिटल बनाउने भनिएको थियो, खोइ त आज त्यो हस्पिटल। हामी जहिले पनि मदन भण्डारीलाई सम्मान गर्छौँ। यति भनेर हामीले जति सम्मान गर्छौँ उहाँहरूले उति नै मदन भण्डारीको बेइज्जत गर्नुभएको छ भन्ने लाग्छ। जेमा पनि आदिवासीको ज्यानघारी मासेर मदन भण्डारी स्मृति पार्क त्यहाँ तिनीहरूकै दिन एउटा रङ्गशाला दमकमा निर्माणाधीन रङ्गशालामा मदन भण्डारीको नाम बन्ने नबन्ने। जनतालाई झुटो आश्वासन, झुटको खेत नगरौँ। अब यदि साँच्चै त्यो नामैसँग सरोकार थियो भनेदेखि यहाँ भक्ति थापा 70 वर्षका भक्ति बुढा थापाले एउटा लोरो टेकेर नालापानीको किल्लामा युद्ध गरिराख्दाखेरि त्यो स्मरण होस्। नेपालीलाई बहादुर भनेको आज भक्ति थापाको नामले बहादुर बनिएका हुन् नेपालीहरू। आज अङ्ग्रेजको शिलालेखमा अहिले पनि होला, है त। सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन। नमस्कार। आज हामी स्थानीय धरोहरहरूलाई किन राजनीतिकरण गर्नु हुँदैन भन्ने विषयमा उर्लाबारी नगरपालिकाको मङ्गलबारेमा स्थानीय बासिन्दाहरूसँग एउटा व्यापक छलफल कार्यक्रम गर्न गइरहेका छौँ। जस्तो मङ्गलबारेको एउटा आफ्नै इतिहास छ। मङ्गलबारे एउटा पर्यटकीय नगर हो। यहाँ घरको आधारमा नगर भन्ने होइन, यहाँको विशेषताको आधारमा धरोहरहरूको आधारमा यसलाई हामीले पहिचानमा लिनुपर्ने हुन्छ र मङ्गलबारेलाई आफ्नो इतिहास कायम गर्न दिने कि नदिने, मङ्गलबारेको इतिहासलाई तोड मरोड किन गर्ने। 25 बिघामा मदन प्रतिष्ठान छ यहाँ, जो चाहिँ खेल मैदान मासेर एउटा चलिआएको भइरहेको युवाहरूले खेल खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, विभिन्न व्यायाम गर्ने मैदान मासेर आज मदन प्रतिष्ठान बन्यो। तर त्यो बनिसकेपछि कति स्थानीयले त्यो प्रतिष्ठानबाट लाभ पाए। आज त्यहाँ स्विमिङ पुल पनि छ, स्विमिङ कम्प्लेक्स छ। खेल मैदान मासेर बनेको प्रतिष्ठानमा स्विमिङ गर्न जान कति पैसा तिर्नुपर्छ स्थानीयले। तसर्थ आज स्थानीयवासीहरूसँग हामी किन मङ्गलबारेको धरोहरलाई बचाउने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आज हामी चाहिँ यहाँ मङ्गलबारेमा स्थानीयवासीहरू बीच मङ्गलबारे अस्पताललाई राजनीतिकरण गरिएको बारेमा हामी छलफल गर्दैछौँ र सबैले आफ्नो धारणा राखिदिनु होला। र मुख्य मालिक के भन्न चाहन्छु भने हाम्रो ठाउँमा विकास आउनु राम्रो कुरा हो, तर राजनीतिकरण भएर विकास आउनु भएन के। विगत 3 दशकदेखि 30 वर्षदेखि हाम्रो देशमा व्यापक रूपमा जिन्दगीहरू राजनीतिकरण गरिए। अनेक पार्टीहरूले 30 वर्षमा अनेक तरिकाले घरहरू, समाजहरू, ठाउँहरू बाँडे। यो कुरा जग्गा जाहेको छ। एकछिन हामी आजको दिनमा पार्टीको दायराभन्दा, दलगत दायराभन्दा माथि उठेर कुरा गरौँ। र मलाई जहाँसम्म लाग्छ मङ्गलबारे अस्पताललाई राजनीतिकरण गरिनु राम्रो होइन, किन मङ्गलबारे अस्पतालको आफ्नै एउटा छुट्टै इतिहास छ। अनि यस विषयमा छलफल गर्न आज हामी स्थानीयवासीहरूसँग उपस्थित भएका छौँ र सर्वप्रथम आफ्नो विचार राखिदिनु हुन म खगेन्द्र थापाजीलाई हार्दिक अनुरोध गर्दछु। सबैजनालाई अब मेरो पनि भनाइ के हो भने हस्पिटल भनेको एउटा संस्था हो। यो संस्थाभित्र चाहिँ तपाईँको राजनीति नगर्दा चाहिँ अलिक सानो चाहिँ हाम्रो हेल्प पोस्ट थियो। यो हेल्प पोस्टलाई बिस्तारै अपग्रेड गर्दै यहाँनिर पहिले चाहिँ एउटा पोलेनीमा चाहिँ हस्पिटल सुरु गरेर पछि यहीँका स्थानीयवासीहरूले चाहिँ यसो डोनेट गर्दै हामीले कोठाहरू बनाउँदै गएको हिसाब किताबले गर्दाखेरि चाहिँ आज आएर अचानक मदन स्मृति हस्पिटल ट्रमा सेन्टर बन्ने जुन कुरा छ, यो कुरा चाहिँ हामी कुनै पनि हिसाब किताबले स्वीकार गर्ने छैनौँ। यसको लागि हामी कुनै पनि हद पार गर्नको लागि हामी चाहिँ पछि हट्नेवाला पनि छैन र यो कुरा सबैले चाहिँ सबैलाई जानकारी गराउन म चाहन्छु। र अर्को कुरो के छ भने तपाईँको
यो चाहिँ नि मदन भण्डारी स्मृति चाहिँ नि हस्पिटल आउनु भनेको नराम्रो होइन। उहाँहरूलाई 17 बिघा जग्गा पनि दिइरहेको छ। उहाँहरूले केही विकासको निर्माणको कार्यहरू गर्नुहुन्छ भने त्यहाँ छ, त्यत्रो छ होइन, प्रोपर्टी छ, त्यसमा उहाँहरूले गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ भनाइ के भने हामी अहिले जति पनि छौँ एउटा चाहिँ के छ भने यहाँको मङ्गलबारेको बासिन्दाहरूलाई चाहिँ यो चाहिँ पार्टीको हिसाब किताबले लागिरहेको छ भन्ने कुरा जुन सबैजना एउटा चाहिँ सोच विचार सबैको हुन्छ। तर यो चाहिँ एउटा मङ्गलबारेको पहिचानको कुरामा सबैजना निस्क्यौँ होइन। यो पार्टीको विषयलाई होइन, हामीले चाहिँ हामी के भन्छौँ भने यहाँ मदन स्मृति पनि हुनु भएन। भोलि बिपी कोइराला हस्पिटल बनेर आयो भने पनि हामी त्यसको लागि त्यति नै विरोधमा हामी उत्रिनको लागि तत्पर। त्यो कारणले गर्दाखेरि सबै साथीभाइहरू सबैजना मङ्गलबारे बासीहरू चाहिँ एक भएर लागेर यो कुरालाई चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ यसलाई चाहिँ के अब यो विषयमा लागेर हामी अघि बढ्ने छौँ र अरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही अन्त गर्छु। मुख्यमन्त्री, स्वास्थ्य मन्त्री लगायतका माननीयज्यूहरूलाई चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ र हामीले 7 दिनको अल्टिमेटम दिएको छौँ र त्यो राजनीतिक पार्टीले, सर्वदलीय राजनीतिक पार्टीले अब 7 दिन पछाडि चाहिँ सशक्त रूपमा आन्दोलन गर्छ। यो कुरा चाहिँ हामी त्यो सरकारलाई भन्न चाहन्छौँ र यो सन्देश दिन चाहन्छौँ कि यो हाम्रो कुराले चाहिँ उहाँहरूले चाहिँ यो थपक्क यो 7 दिनभित्रमा चाहिँ हाम्रो चाहिँ समस्या मागहरू पुरा गरिदिनु भयो भने शान्तिपूर्ण तरिकाले हुन्छ, नत्र भने हामी आन्दोलनमा उत्रिन्छौँ। त्यसको सम्पूर्ण जिम्मेवार सरकारले लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो समितिको, सर्वदलीय समितिको चाहिँ मिटिङ बस्छ, त्यो मिटिङले चाहिँ निर्णय गरेका कुराहरू हामी लागू गर्छौँ। त्यसमा भयावह स्थिति हुनसक्छ, रक्तपात हुनसक्छ, त्यो कुरा चाहिँ म जानकारी गराउँछु। कुनै पनि राजनीतिक इन्टरभेन्सन हस्तक्षेप हुनु हुँदैन भन्ने कुरामा जोड दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। अब म चाहिँ के भने कति कारणले मङ्गलबारे अस्पताललाई राजनीतिकरण नगर्ने होइन, यसलाई स्वच्छ राख्ने भन्ने कुरामा चाहिँ अलिकति आफ्नो विचार राखिदिनु हुन जेनित लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार, मेरो नाम जेनित लिम्बू। म ओर्लाबारी मङ्गलबारे वार्ड नम्बर 3 कै हो। म पनि यही ठाउँको भनौँ न, स्थानीयवासी हो, युवा। अब यो मङ्गलबारे अस्पताल जुन छ अहिले हस्पिटलको विषयमा यो अहिले एकदमै तपाईँको चारैपट्टि तपाईँको यसको अहिले के अरे विरोध के अरे सञ्जालहरूमा देख्नु तपाईँ सबैजनाले हामीले अहिले देख्न सकिरहेको छौँ होइन। तर यो विषयमा राजनीतिकरण गर्नु हुँदैन भन्ने सवालमा सरले अघि कुरा गर्नुभयो होइन। यो एउटा तपाईँको विशुद्ध एउटा तपाईँको सेवा लिने, एउटा स्वास्थ्यको लागि सेवा लिने एउटा संस्था हो कि, यसरी बुझ्नु पऱ्यो। अनि यस्तो कुरामा पनि कसरी राजनीति गर्ने, यस्तो कुरामा राजनीति गरेर हुन्छ। अहिले नेकपाको सरकार छ, तपाईँको 2 तिहाईको सरकार छ। 2 तिहाईको सरकार भएको तपाईँको विकासको नाममा भयो भन्दा तपाईँको उहाँको 2 तिहाईको सरकारको नाममा तपाईँको जुन विकास ट्रमा सेन्टर विकासको कुरा गरिएको छ, त्यो विकासको नाममा राजनीति गरेर चाहिँ उहाँहरूको नाम तपाईँको रातारात तपाईँ मदन भण्डारी ल्याइदिने, यो हुनु हुँदैन भन्ने सवालमा तपाईँको यो एउटा तपाईँको जुन मदन भण्डारी नाम तपाईँको हस्पिटल तथा ट्रमा सेन्टर ल्याइएको छ, यसमा घोर आपत्ति विरोध छ स्थानीय तपाईँको मङ्गलबारे जनसमुदायहरूको, यहाँको स्थानीयवासीहरूको। तसर्थ यसलाई तपाईँको जुन नाम थियो पहिले तपाईँको स्थापना कालदेखि तपाईँको यो 50 वर्ष अघिदेखिको हो, यो जुन नाम चाहिँ त्यही हुनुपर्छ भन्ने कुरा हो मेरो भनाइ यही। अब यसको लागि भोलिको दिनमा अघि तपाईँको के अरे हाम्रो दाइले भन्नुभयो, प्रकाश थापा दाइले भन्नुभयो, यदि सरकारले यो तपाईँको नाम तपाईँको यथाशीघ्र तपाईँको चाँडोभन्दा चाँडो फिर्ता लिएन भने यहाँ आन्दोलनको स्वरूपहरू जस्तै पनि आउन सक्छ। यसको लागि सडक खाली छ, सडकबाट तपाईँको जस्तो सुकै तपाईँको आन्दोलन पनि तपाईँको आन्दोलनदेखि हामीले न्याय पाउन सक्छौँ। त्यसैको लागि तपाईँको यहाँ जति पनि तपाईँको मङ्गलबारेवासीहरू छ सबैलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद जेनित लिम्बूज्यू। उहाँले चाहिँ के भने आफ्नो इतिहासलाई कायम गरौँ भन्ने कुरामा अडान राख्नुभयो। अब म यसै सन्दर्भमा मङ्गलबारे अस्पताललाई किन राजनीतिकरण गर्नु हुँदैन भन्ने विषयमा प्रकाश पारिदिनु हुन भानु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सम्पूर्ण ओर्लाबारीवासी तथा क्षेत्र नम्बर यो हाम्रो 1 का सम्पूर्ण जनता र प्रदेश नम्बर 1 मै अहिले चाहिँ चर्चामा आएको विषयको सन्दर्भमा सबै प्रदेशवासीहरूलाई नमस्कार गर्न चाहन्छु। मङ्गलबारे भन्ने ठाउँ चाहिँ यो पुरातात्विक हिसाब किताबबाट चाहिँ पहिली मोरङ जिल्लाको सबैको चाहिँ धान बेच्ने थलो स्टार्टिङ बजारको रूपमा चिनिने पुरानो बजार को रूपमा रहेकोले यो ठाउँको पनि विकास हुनुपर्छ भन्ने पक्षधर व्यक्ति हुँ, ओर्लाबारीवासी हुँ र समय कालखण्डले
म पनि कार्यपालिकाबाट चाहिँ नि मलाई पनि कार्यपालिकाले यहाँ नेतृत्व गरोस् हस्पिटलको चाहिँ भनेर चाहिँ मलाई अध्यक्षको रूपमा चाहिँ व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यहाँ पठायो र जनताकै प्रतिनिधित्व गरेर स्थानीयहरूकै प्रतिनिधित्व गरेर चाहिँ त्यो समिति विस्तार भएको छ कार्यविधि अनुसार, नगरको कार्यविधि अनुसार। र त्यसमा स्थानीय तहका 4 नम्बर, 3 नम्बर र 2 नम्बर वडाका 6 जना, जो 9 जनाको समितिमा 6 जना समितिका सदस्यहरू यहीँको 3टा वार्डको बासी पर्नुहुन्छ। र हामीले यो हस्पिटललाई अगाडि बढाउने क्रममा पहिलेदेखि गरेका निर्णयहरू, म आउनुभन्दा अगाडि नै चाहिँ रेहेन्द्र थापाज्यूको अध्यक्षतामा एउटा समिति थियो र उहाँ बहिर्गमन भएपछि म आएँ। भदौ 28 गतेदेखि मैले आफ्नो कार्य सम्पादन गरेँ। अहिले आएर 9-10औं महिनामा चाहिँ मेरो समितिको कार्य सम्पादन अगाडि बढिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ धेरै कामहरू हामीले चाहिँ लोकलका भावना, लोकल बसोबास गर्ने साथीहरूका भावना, सङ्घ संस्थाहरूका भावना, नगरपालिकाको चाहिँ मेन उद्देश्य यो हस्पिटललाई अगाडि लिएर जाने उद्देश्यका साथ चाहिँ अगाडि बढाउने क्रममै छौँ। त्यसै क्रममा चाहिँ 2 वर्ष अगाडि चाहिँ प्रदेशले चालिएको कदम मङ्गलबारे अस्पताल एन्ड ट्रमा सेन्टर भनेर चाहिँ जुन चाहिँ अवधारणा प्रस्तुत गरिएको थियो पहिले, त्यसैलाई हामीहरूले निरन्तरता दिएर पुनः निर्णय गरेर हामीले रकम माग गऱ्यौँ। रकम माग गर्दा 2 करोड पैसा चाहिँ प्रदेशले छुट्याएको थियो। त्यो 2 करोड पैसाले हामीले अहिले चाहिँ अरू आफ्नो स्रोत, आन्तरिक स्रोतबाट गरेर अहिले चाहिँ ओटी सेवा, डेन्टल सेवा आदि इत्यादि थप सेवाहरू चाहिँ सञ्चालन गरेर ब्लड ब्याङ्क पनि चाहिँ हामीले चाहिँ उद्घाटन गर्न मात्रै बाँकी छ। सञ्चालनमा चाहिँ सबै व्यवस्थापन गरिसकेको अवस्था छ। राम्ररी काम गरिरहेको अवस्थामा बजेट माग गर्ने क्रम हाम्रो चाहिँ जारी रहेको अवस्थामा चाहिँ 81 चाहिँ मिडिया मार्फत हामीले चाहिँ थाहा पाउनु पर्यो। व्यवस्थापन समितिले पनि अब यसलाई चाहिँ मदन भण्डारी हस्पिटल एन्ड ट्रमा सेन्टर बनाइँदैछ चाहिँ प्रदेश प्रमुखले चाहिँ प्रस्ताव पेश गरेको कुरा चाहिँ जानकारीमा आएपछि हामीले पनि व्यवस्थापन समितिले तुरुन्तै बैठक बसेर आपत्तिजनक भएको चाहिँ निर्णय चाहिँ गऱ्यौँ र संस्थागत हिसाब किताबले हाम्रो मन्त्रालयको चाहिँ सामाजिक मन्त्रालयसँग हाम्रो चाहिँ सधैँभरि हिजो पनि, आज पनि र भोलि पनि चाहिँ सहकार्य गरेर चाहिँ जानुपर्ने मन्त्रालय भएकोले, स्वास्थ्य उसैले हेर्ने भएकोले चाहिँ हामीले सौभाग्य तवरबाट हामीले ज्ञापन पत्र पनि मन्त्रीज्यूलाई चाहिँ बुझाइसकेको अवस्था छ। र वास्तवमा अब भन्नुपर्दाखेरि कमसे कम चाहिँ राज्यले आफ्नो प्रदेशले चाहिँ आफ्ना प्रदेशभित्र रहेका सङ्घ संस्थाहरू, नयाँ बन्ने संरचनाहरूको नामाकरण गर्दाखेरि चाहिँ यहाँ आन्दोलन भएको चाहिँ मैले महसुस गरेको छुइनँ। जस्तो हाम्रो मधुमल्ला मिक्लाजुङ, टाढी मिक्लाजुङ छुँदै चाहिँ जाने चाहिँ एउटा मदन मार्ग भन्ने चाहिँ अहिले चाहिँ गौरवको योजनामा कालोपत्रे पनि भइरहेको छ होइन। त्यहाँ चाहिँ सबै पक्षले सहयोग गरेको अवस्था छ। र ताप्लेजुङको चाहिँ एउटा ठाउँ चियानगारी 5 थरको एउटा चाहिँ लिम्बू जातिहरूको चाहिँ एउटा चाहिँ दाह संस्कार गर्ने स्थललाई पनि चाहिँ यो मङ्गलबारेसँगै चाहिँ निर्णय गरेको पाइयो। त्यहाँको साथीहरू पनि आन्दोलित भएर चाहिँ आन्दोलन गरिरहेको अवस्था मैले अहिले बुझेको छु र त्यही चपेटामा हाम्रो मङ्गलबारे अस्पताल परेको छ। किनभने यहाँको लोकल साथीहरूको चाहिँ म आउँदाखेरि मैले सबै कोठाहरू अवलोकन गरेँ। मलाई थाहा भए पनि त्यहाँ चाहिँ शिलालेख लेखिएको छ, यो कोठा फलानाले आफ्नो बुवा फलानाको नाममा बनाउनु भएको छ, फलानाको आमाको नाममा, फलानाको परिवारको नाममा भनेर चाहिँ त्यसरी यो हस्पिटलको चाहिँ उत्थान गर्ने काम चाहिँ भएको मैले चाहिँ पाएको छु। र यो पोस्टमार्टम सेन्टर स्वीकृत गरेर आउँदाखेरि, उद्घाटन गर्दाखेरि मलाई याद छ कि भाटा गाडेर अनि भित्र देशबडी राखेर वरिपरि तन्दाले बेरेर चाहिँ पोस्टमार्टम गरिएको अवस्थालाई पनि मैले चाहिँ अहिले मलाई ख्यालमा आएको छ। र काम गर्ने हामी, म पनि यही प्रदेश नम्बर 1 सरकारको तल्लो ग्रास रुटको चाहिँ एउटा चाहिँ आधिकारिक वडाध्यक्ष, 5 नम्बर वडाको वडाध्यक्ष पनि हुँ। म नगरको प्रवक्ता पनि हुँ। नगरको धारणा हिजो मात्र चाहिँ सर्वदलीय चाहिँ टिमले भेटेर मेयरज्यूले नगरको धारणा
प्रस्तुत स्पष्ट पारिसक्नु भएको छ र स्थानीयवासीलाई अन्याय भएको चाहिँ नि स्पष्ट कुरा हो, अन्याय भएको छ। मात्रै व्यवस्थापन समितिलाई अब हामीहरू यसरी जाँदैछौँ भनेर चाहिँ नि प्रदेश सरकारको कुनै निकायबाट चाहिँ नि केही जानकारी आएको भए हामी व्यवस्थापन समितिको तर्फबाट यहाँका लोकल सङ्घ संस्था र लोकल चाहिँ नि सर्वदलीय व्यक्तित्वहरू सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामी बोलाएर अन्तर्क्रियाहरू राखेर नगरमा त्यस पछाडि चाहिँ नि फेरि नगरमा चाहिँ नि बसेर गरेको भए तपाईँहरूलाई यस क्षेत्रमा यति कारणले फाइदा छ चाहिँ मदन भण्डारी नाम राख्दैमा चाहिँ नि यो चाहिँ नि सरकारी अस्पताल प्राइभेट हुने होइन आदि इत्यादि अहिले जसरी चाहिँ व्यवस्थापन समितिलाई चाहिँ बुझाउने काम चाहिँ नि स्वास्थ्य मन्त्रालय र प्रदेश प्रमुखको चाहिँ सल्लाहकारज्यूले रमेशजीले चाहिँ जुन कुरा रामजीले हामीहरूलाई चाहिँ बुझाउनु भयो करिब चाहिँ 2 घन्टा जति चाहिँ व्यवस्थापन समितिका हामीहरूलाई चाहिँ उहाँले कन्भिन्स गर्ने प्रयास गर्नुभयो। त्यसरी नै हामीहरूले पनि स्थानीयलाई कन्भिन्स गर्ने अवसर पाएको थियो भने हामी पनि त्यो प्रक्रियामा अगाडि बढेको थियो भने अहिलेको जस्तो चाहिँ यो चाहिँ जटिल अवस्था नआउन सक्थ्यो होला। यो दूरदर्शिताको कमी भन्छु, तर बहुमतले 2/3 को दम्बले चाहिँ पेलेर अहिले 2 वर्षलाई पेलिन्छ होला, भोलि त कुनै ग्यारेन्टी छैन, फेरि आयो भने फेरि 5 वर्ष पेलिन्छ होला, फेरि त्यस पछाडि त कुनै चाहिँ दलहरूको चाहिँ बाहुल्य भयो भने त्यतिखेर चाहिँ के गर्ने त। त्यसैले आफ्नो हैसियत, आफ्नो हैकम, आफ्नो चाहिँ अधिनायक चाहिँ शैलीमा चाहिँ जानु हुँदैन भन्ने चाहिँ कुरा चाहिँ मैले महसुस गरेको छु। म चाहिँ त्यो हिसाबले अहिले पनि चाहिँ कुनै पनि चाहिँ मैले हैकमका साथ चाहिँ कुनै पनि चाहिँ लोकललाई असर पर्ने गरी निर्णयहरू गरेका छैन र बहुमतले सर्वसम्मतले चाहिँ निर्णय गरेका छौँ। यो खेत प्रस्ताव पारित गर्ने पनि चाहिँ त्यहाँ नेकपाको साथीहरू पनि हुनुहुन्छ, त्यहाँ अन्य दलको साथीहरू पनि हुँदै पनि सर्वसम्मत निर्णय गराएर हामीहरूले चाहिँ खेत प्रस्ताव चाहिँ पारित गरेको अवस्था छ र हामी संयमताका साथ सामाजिक विकास मन्त्रालयको सम्बन्ध पनि विच्छेद नगरिकन सम्बन्ध कायम गर्दै र हामीले चाहिँ लोकलको आवाजलाई पनि चाहिँ संरक्षण गर्दै व्यवस्थापन समिति अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै चाहिँ मेरो कुराहरू छोटकरीमा म यही राख्न चाहन्छु। धन्यवाद। जननेता मदन भण्डारीको नाम राख्नुलाई गलत भनिएको रहेनछ, तर अस्पताल राजनीतिकरण हुनु भएन हैन। र अर्को कुरा के भने के स्थानीयवासीलाई सोधेर यो निर्णय लिइयो अथवा अचुवाको भरमा पार्टीगत तरिकाले इन्टरभेन्सन गरेर यो निर्णय लिइयो, यस बारेमा प्रकाश पारिदिनु हुन म स्थानीय राम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सबैजनालाई। अब यो विषयमा जुन मङ्गलबारे अस्पतालको नाम चेन्ज गरियो भन्ने सवालमा र मैले साँच्चै मेरो व्यक्तिगत धारणा राख्नुपर्छ भनेदेखि आज विभिन्न ठाउँका इतिहास छन्, आफ्नै पहिचान छन्, ती पहिचानहरूलाई नै कायम गर्दै हामीहरूले ती आफ्नो ठाउँलाई कसरी विकास गर्ने, यहाँका सम्पूर्ण जनताहरूले कसरी त्यो भरपुर विकासको चाहिँ एउटा प्रतिफललाई उपयोग गर्ने योतिर सोच्नुपर्छ भन्ने मेरो वास्तवमा व्यक्तिगत धारणा छ। र मङ्गलबारे अस्पतालको त्यो नामलाई पनि नमेटिने गरी अहिलेको अत्याधुनिक सुविधा सम्पन्न जुन एउटा ट्रामा सेन्टर मदन भण्डारीको नामबाट ल्याइन्छ र मङ्गलबारेको साँच्चै पहिचान पनि मेटिँदैन भनेदेखि मेरो व्यक्तिगत ढङ्गले म यसलाई स्वागत गर्छु। किनभनेदेखि हामीहरूले पहिचान भन्दै हिजो मङ्गलबारेमा म बच्चा हुँदाखेरि यो ठाउँमा आउँदाखेरि यो बाटोदेखि दक्षिण र उत्तर यहाँ तमाम काँटाहरू थिए, जुन काँटाहरूमा आउने हसन्द मर्दबाट आउने यो एउटा बाटो थियो, सानो कच्ची बाटो, यो बक्रा खोलाको डिलडिल हुँदै जान्थ्यो। आज त्यो बाटो कुनै बेला बाटो बनाउने नाउँमा पथरीबाट त्यसको निकास दियो, मङ्गलबारे ओझेलमा पारियो। आज यो मङ्गलबारे एउटा नजिकै रमिते जोड्ने बाटो योभन्दा पारिपट्टिबाट निकास दियो, यसलाई ओझेलमा पारियो। तर साँच्चै यहाँ पूर्वकै सुविधा सम्पन्न हस्पिटल यो ठाउँमा बन्छ यदि मदन भण्डारीको थोरै नाम जोडिएर विदेशी दात्री राष्ट्रहरूबाट पनि सहयोग आउने सम्भावना छ र मङ्गलबारेको साँच्चै पहिचान नमेटिने हिसाबले यो यहाँ बन्छ र यहाँ ती मानिसहरूको उपचारको लागि यो पूर्वी क्षेत्रका
व्यक्तिहरू उपचारको लागि घोपा र विराटनगर धाउनुपर्ने अवस्था रहँदैन भनेदेखि र यहाँ चाप बढ्छ, यहाँको व्यवसाय बढ्छ र यी निकासहरू स्वतः उत्तर र दक्षिणपट्टिका भेगका जनताहरूले यो हस्पिटलमा आउनको लागि हामीहरूलाई यो तलतिरपट्टिको सुनजोडा खोला होला त्यो प्रतिष्ठानभन्दा तलतिरपट्टि यो पुल तुरुन्त बनाइदिनुपर्छ। यो मास्तिरको पिच हामीहरूलाई तुरुन्त चाहियो यहाँ हस्पिटलको लागि, हामी आउनको लागि, यहाँका जनताले निकासको लागि यो हामीहरूलाई यो मार्ग प्रशस्त गरिदिनुपर्छ सरकारले पनि भनेर यहाँ साँच्चै यो माङ्लाबारेको भोलि भविष्य उज्जवल छ भनेदेखि यो माङ्लाबारेको अतीतको इतिहास नमेटिकिन मदन भण्डारीको त्यहाँ नाम कुन ढङ्गले जोडेर थोरै जोडेर यदि यो ठाउँ बन्छ भनेदेखि मेरो यसमा आपत्ति छैन। अब यहाँको हिजोको इतिहास, यहाँको हिजो के अरे चाहिँ यहाँ जुन मङ्गलाबारी हस्पिटलको लागि पूर्वजहरूले योगदान गर्नुभएको थियो त्यो योगदानै सबै मेटेर, उहाँहरूको योगदानै सबै मेटेर अनि यहाँ एउटा पार्टी आज प्रदेश सरकारमा छ, भोलि अर्को पार्टी आउँछ प्रदेश सरकारमा अनि जुन पार्टीले नाम राख्यो आज सरकारी हस्पिटलको नाम छुवायो अनि उसैले हालिमुहाली गर्ने हो भनेदेखि यो कुरामा मेरो सहमत छैन। माङ्लाबारेको पहिचान नमेटिकिन यहाँका समग्र जनताका भावनाहरू बुझ्नुपर्छ। कुनै पनि सरकारका निर्णयहरू पश्चात त्यहाँका भावनाहरू के छन्, वास्तविक जनताका भावना त्यो बुझ्नुपर्छ। सोचेर अगाडि बढौँ, किनभनेदेखि मान्छेले कुनै बेला आफूले गरेका निर्णयहरू गल्ती पनि हुँदो रहेछन् भन्ने कुरो मैले पनि जीवनका कुनै खण्डमा युवा अवस्थामा आफ्नो देशको वास्तविक भोलि हाम्रा सन्तानको लागि के छ त हाम्रो देशको विभिन्न कुरा सम्भावना हेतु हेर्दो रहेछ र हामीहरूको देशका राज्य व्यवस्थाहरू परिवर्तन गर्दै जाँदाखेरि हिजोका वास्तवमा यी व्यवस्थाका यी पक्ष चाहिँ अहिलेका भन्दा राम्रा छन् भन्ने पनि सोचिँदो रहेछ। त्यसो हुँदाखेरि विभिन्न कुरा निर्णय गर्नुभन्दा अगाडि हामी बाङ्लाबारीवासीहरूले धेरै कुरा सोच्नुपर्छ कि भन्ने कुरो मैले सोचेको छु। अब यसमा मेरो धेरै भन्नु छैन, मेरो यति नै हो। मेरो व्यक्तिगत धारणा चाहिँ राख्न दिनु भएकोमा यहाँ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। 3 मङ्गलबारे विगत आजभन्दा 37-38 वर्ष अगाडि हाम्रो मङ्गलबारे एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो। त्यसलाई धेरै दुःख कष्ट गरेर हाम्रो पुर्खा हाम्रो यहाँको सम्पूर्ण समाज सबै मिलेर अहिले हस्पिटल बनाएको 3-4 वर्ष भयो मङ्गलबारे हस्पिटल, जो कि नगरिकन अहिले योभन्दा अगाडि अवरोध बोल्नुभएको मेरो दाजु राम थापाले मदन भण्डारीको नाम जोड्नु भयो क्या। यो व्यक्ति कहाँबाट आयो क्या मदन भण्डारी? हाम्रो हस्पिटलमा सरकारी हस्पिटलमा प्राइभेट व्यक्ति नाम जोड्ने त भोलि कसैले नाम जोड्न सकिन्छ, यो हामीलाई मान्य छैन। र एउटा प्रदेश सरकारको नाम राख्न सकेको छैन, एउटा आफ्नो नामाकरण गर्न सक्ने सरकारले यो हाम्रो हस्पिटलको नामाकरण गर्ने अधिकार पनि छैन। त्यही भएर हामीले यसलाई राजनीतिकरण गर्नुभन्दा पनि यो फिर्ता गरिदिनु हुन अनुरोध गर्दछौँ र भोलि यसले साह्रै दुर्घटना निम्त्याउँछ। हामीले एक थोपा खुन रहन्जेल हामी यसको पछि परिरहन्छौँ र यो कदापि सफल हुन दिँदैनौँ र यसलाई राजनीतिकरण गर्ने होइन। सम्पूर्ण नागरिक समाज सम्पूर्ण अगुवाईको यसमा पहलमा यसमा आन्दोलन पहिले शान्तिपूर्णै आन्दोलन हुन्छ हाम्रो, त्यस पछाडि हिंसात्मक पनि जान सक्छ थाहा छैन र यसमा कुनै पनि पार्टीको नाम अगाडि ल्याउनु हुँदैन। मङ्गलाबारी हस्पिटल धेरै सुन्दर नाम छ, सबैलाई बस्ने नाम हो र यही नै रहोस् भन्ने कामना गर्छु र यो तुरुन्त यथाशीघ्र फिर्ता हुनुपर्छ। धन्यवाद। थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। यो अहिलेको सरकारले पञ्चायती शैली जस्तै इन्टरनल आन्तरिक चुनाव मात्रै गरेर व्यवस्था एउटा भरिष्ठ गरेर प्रदेश सरकारले गरेका कामहरू अहिले मदन भण्डारीको नाम नराख्दा भोलि विकासै हुँदैन भन्ने जुन कुरा भइरहेको छ। अब सरकारको जम्मा आयु 2 वर्ष छ र भोलि प्रदेशको बाहेक अरू अन्य पार्टीको सरकार पनि आउन सक्छ कि मदन भण्डारीको नाम नराख्दा चाहिँ विकासै हुँदैन त। र भोलि अहिले मदन भण्डारीको नाम राखेला राजनीतिक इस्युको नियममा भोलि नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि पहिलो क्याबिनेटको निर्णयले मदन भण्डारीको नाम हटाएर कोही एउटा बाजुको नाम राख्दाखेरि नाम हटाउने र राख्ने मात्रै प्रतिस्पर्धा गर्ने हो त मङ्गलाबारीवासीले? हामी मदन भण्डारीलाई सम्मान पनि गर्न चाहन्छौँ, तर मदन भण्डारीका नाममा त्यहाँ भवनहरू हुँदाहुँदै मदन भण्डारीका आफ्ना भवन छन् र बिपी उद्यानको नाममा भएको जग्गा पनि मदन भण्डारीलाई दिएको थियो र त्यहाँ मदन भण्डारीको नाममा केही गर्न नसक्ने र नेपाली जनताले जसले नेपाली स्थानीय समुदायले जसले धान चामल पिठो बेचेर एउटा विकसित रूपमा गर्दै गरेको नाममा एउटा नेताको नाममा आँखा गाडेर मदन भण्डारी नाम राख्नु भनेको हामी आम मङ्गलाबारीवासीको लागि दुर्भाग्य हो। र भण्डारीको नाम यो मङ्गलाबारीको हस्पिटल र चुकै पछि हस्पिटल गाउँ घर सबैतिर राख्नुपर्ने जरुरी किन? र जबकि एउटा प्रदेशको बहुमतको सरकारले आफ्नो प्रदेशको नामाकरण गर्न नसकेर
नामाकरण गर्न नसकिरहेको अवस्थामा मङ्गलबारे हस्पिटलको नाम राख्नलाई किन हतार पर्यो? र म भन्न चाहन्छु यदि मदन भण्डारीको नाममा नराख्दा यो विकास हुँदैन भने पनि हामी स्थानीयवासी आफ्नो पहिचान मेटाउन दिँदैनौँ र विकास हामी 2 वर्ष पर्खेन्छौँ, तर हामी पहिचानसहितको विकास मेटाउँछौँ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मिक्लाजुङ भन्ने एउटा डाँडा थियो। मिक्लाजुङ डाँडा पहिला सुरुवात भयो, मधुमल्ला टाँडी र रमिते खोला 3टा गाउँ थिए। तर त्यहाँको स्थानीय जनसमुदायले लाखौँ जनताले त्यहाँको पहिला मधुमल्ला टाँडी लेटाङ हटाएर उनीहरूले मिक्लाजुङ किन नाम राखेर त्यो पहिचान मिक्लाजुङ भनेर उनीहरूले मिक्लाजुङ राखे र विकास पछाडि हुन सक्छ, तर पहिचान मेटाएर विकास रोकिँदैन भन्ने म जानकारी गराउँछु। हस्त जय नेपाल। के भने जस्तो 25 बिघा अलरेडी मदन प्रतिष्ठानको जग्गा यहाँ छ। एउटा चाहिँ नि विकसित डाइमेन्सन उहाँहरूले बनाउनु भएको छ मदन भण्डारीको नाममा। अलरेडी अस्पतालबाट एकदमै नजिक। फेरि मदन भण्डारीलाई जननेता हुन्, ठिक छ, सबैले मानेका छन्, राजनीतिक दार्शनिक हुन्, बितेर गए, उसलाई केही पनि गाली दिने हाम्रो इच्छा होइन। तर पनि अस्पताललाई किन राजनीतिकरण गर्ने त? किन मदन प्रतिष्ठान त अलरेडी छ यहाँ। त्यसैमा गाभ्न खोजिएको एउटा षड्यन्त्र पनि हुनसक्छ, किनभने सरकार त कम्युनिस्टहरूकै छ, उहाँहरूकै छ। त्यस कारणले अब स्थानीयवासीको तर्फबाट पहिलेदेखि नै यो विषयमा अध्ययन गरिराख्ने रोहित कार्कीजीलाई आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम सर नमस्कार। अब यो पछिल्लो समय अहिलेको एकदमै यो ट्रेन्ड नै भएको छ। यो मङ्गलाबारेको हस्पिटलको नामाकरणको विषयमा एउटा विवादले एउटा शिखर चुमिसकेको छ। वास्तवमा अहिले जुन प्रश्न मदन भण्डारी नै राख्नुपर्छ भन्नेमा मेरो पर्सनल धारणा चाहिँ यसले मदन भण्डारी नामाकरणको म त्यसको विपक्षमा छु। किनभने मलाई थाहा छ मदन प्रतिष्ठान भनेको 10 देखि 12 वर्षदेखि यो ठाउँमा स्थापना भएदेखि यहाँका स्थानीयहरू कतिजनाले स्वरोजगार पाए थिए यहाँनिर। अहिलेसम्म रोजगारको त्यहाँ जबकि हामीलाई त्यो मदन भण्डारीको संरचना त्यहाँनिर बिल्डअप नहुनु अगाडि त्यहाँनिर खेल मैदान थियो। तर यहाँका स्थानीय नेता अग्रज दाईहरूले अथवा विभिन्न पार्टीका सबै पार्टीका श्रेय जान्छ। यहाँनिर उर्लाबारीको एउटा गहनाको रूपमा पहिचान बनाउनको लागि मदन भण्डारी प्रतिष्ठान आवश्यक छ भनेर सबैको सर्वसम्मत तरिकाको यहाँ जनताहरूले एउटा पोजिटिभ सकारात्मक कुरा भन्नाले त्यतिखेर सबैको सरसल्लाह सकारात्मक नै थियो। तर पछिल्लो समयमा यहाँनिर तपाईँको मदन प्रतिष्ठानले आफ्नो एउटा संरचनालाई यस्तो तरिकाले बनाए कि यो एउटा सिधै भन्दा मैले अहिले आखिरी मदन भण्डारी भनेको नेकपाको निकटको एउटा संस्था हो, सबैलाई थाहा छ यो। त्यहाँनिरको कर्मचारी अझै पनि हजुरहरू यहाँनिर टाढादेखि यो विवादको विषयमा लिएर आउनुभएको छ, त्यसको लागि धन्यवाद। त्यो सम्बन्धित स्थलमा गएर त्यहाँनिरका कर्मचारीहरू कामदारहरूको विषयमा पनि बुझ्दा हुन्छ कतिजना मङ्गलाबारीवासीहरूले त्यहाँनिर काम पाइरहेका छन् त। अहिले पछिल्लो समयमा झन् एउटा तपाईँको एउटा इन्टरटेनमेन्ट एम्युजमेन्टको रूपमा एउटा तपाईँको वाटर पार्क बनाइएको छ, जहाँ पैसा दस्तुर दिएर त्यहाँ छिर्नुपर्ने हो, त्यसलाई त व्यापारीकरण गरिएको रहेछ भन्ने कुरा यो मदन भण्डारी प्रतिष्ठानको अहिलेको पछिल्लो स्थितिले त्यहाँ जुन स्विमिङ पुल लगायत विभिन्न त्यहाँनिर व्यवसाय गर्ने एउटा त्यो स्थल बनाइएको छ। र नामाकरणको विषयमा मङ्गलाबारी हस्पिटलकोतिर जोडे। मङ्गलाबारी हस्पिटल भनेको एउटा मैले जान्दाखेरि यो मङ्गलाबारी हस्पिटल एउटा जीर्ण अवस्था, एउटा यहीँको स्थानीय दाजुभाइ अङ्कल आन्टी अथवा हजुरबाहरूको योगदानको कारण यो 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 हस्पिटल यहाँको संरचना बनिनको लागि सफल भएको छ। जहाँ एउटा सानो एउटा प्राथमिक स्वास्थ्य केन्द्र एउटा काठको भवनमा निर्मित भएर यहाँका जनताहरूले सेवा सुविधा लिइरहेको अवस्थामा पछि यीका स्थानीय नेताहरू, यहाँ काङ्ग्रेस मात्रै पनि भन्दिनँ, कम्युनिस्ट पनि भन्दिनँ, सबै नेताहरूको उत्तिकै सबै पार्टीका भूमिका उत्तिकै छ। यहाँनिर डेलिगेसन जाने कुरामा यहाँनिर समितिमा विभिन्न पार्टीहरू त्यहाँनिर इन्भल्भमेन्ट छन्, सबै गएका छन् यहाँनिर। तर पछिल्लो समयमा एउटा विकास, एउटा ट्रमा सेन्टर आउनु भनेको यो हाम्रो नगर उर्लाबारी नगरवासीलाई मात्रै होइन, यो भनेको नगर छिमेकी गाउँपालिका नगरपालिकालाई पनि प्रत्यक्ष यसको लाभान्वित छ। तर नामाकरणकै कुरा आउँदाखेरि यसमा मेरो सहमत छैन। हामी पहिचान नामसहितको पहिचान गुमाउन चाहँदैनौँ। आखिर यो एउटा सरकारी हस्पिटल हो। सरकारी हस्पिटल हुँदै गर्दा आज नेकपाको 2 तिहाईको सरकार छ। भोलि किन मदन भण्डारीको नाम राख्ने पर्ने आवश्यक छ? भोलि यहाँनिर यसको स्तर उन्नति गर्ने क्रममा ट्रमा सेन्टर ल्याउने क्रममा भोलि ल्याउँदै गर्दाखेरि कसको नाम जान्छ? नेकपा सरकारकै जान्छ, नेकपाकै जान्छ। आज मदन भण्डारी नाम परिणत गर्नुपर्ने अन्तिममा आएर जबकि स्थानीयसँग बहस छलफल नगरिकन स्थानीय नेताहरूसँग कसैलाई थाहा छैन यो विषयमा, इभन त्यहाँ व्यवस्थापन समितिका पदाधिकारीहरूलाई पनि थाहा छैन। सडनली यो प्रदेशको नीति तथा बजेट भाषण कार्यक्रममा त्यहाँनिर एउटा ट्रमा सेन्टर सहितको स्तर उन्नति गर्ने कुरामा नामाकरण पनि मदन भण्डारी राख्नुपर्छ भन्नेमा यसमा घोर भर्त्सना गर्दछु म।
र हाम्रा स्थानीय युवा समाजसेवी दाई राम दाईले भने जस्तै यहाँ विभिन्न कुराहरू ल्याउनु भयो। जस्तै दाईलाई अवगत रहेछ पुलको विषयमा होइन, यहाँनिर पत्रीदेखि जोडिने कुराहरू, अथवा दाईहरू अब यत्रो अहिलेको सरकार पक्षको एउटा राजनीतिक जो अहिलेको सबभन्दा ठुलो दल भनेको नेकपा हो, आजको जुन बहुमतको हिसाबले गर्यो त्यो सरकार पक्षको हुन्छ। तर त्यो बाहेक त्यो पुल अहिलेसम्म 3 वर्ष भयो यो सरकारको कार्यकाल, त्यो बिचमा दाईहरूले पहल कहाँसम्म पुग्यो त प्रोग्रेस? त्यो पुलको कुरा गरिराख्नुहुन्छ। सिमसार अहिलेसम्म सिमसारको अवस्था के छ दाई? तपाईँहरूले त्यहाँनिर एउटा प्रदेश सरकारबाट के लगानी गर्नुभयो? त्यहाँ यहाँका स्थानीय जनताहरू कतिजना त्यहाँनिर स्वरोजगार पाउँदैछन्? अब रमिते बाटोहरू कुरा गर्नुभयो, किसान चोकको, त्यसमा तपाईँहरूको भूमिका के छ त दाई? तपाईँले एउटा सरकारमा पक्षमा हुनुहुन्छ, एउटा यो उर्लाबारीको एउटा यो क्षेत्रको हित चाहनुहुन्छ भने तपाईँहरूले एउटा के अरे के भन्छ एक्सन स्पिक्स लाउडर देन स्पिच भन्ने कुरा जुन छ, खोइ त तपाईँहरू स्पिच मात्रै लाउड भयो त्यहाँ त, तपाईँहरूको एउटा भाषण मात्रै लाउड भयो त। तर मान्छेलाई त्यसरी एउटा काम गरेर देखाउने आजको जनता भने 21औं शताब्दीको जुन युवाहरू छौँ हामी कसैको भ्रामक समाचार पछि लाग्दैनौँ। म एउटा कुनै पार्टी आयो भने या बिपी राख्ने कुरा आयो भने सबभन्दा अगाडि बढेर म विरोध गर्छु। यो मङ्गलाबारी हस्पिटलको पहिचान मङ्गलाबारीसम्मको पहिचानको कुरा हो, मङ्गलाबारी रहनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा अथवा तथा यहाँका आम युवाहरूको धारणा हो। यहाँ हामीले यो सरकारलाई गाली गरेको छैन। यो सरकारले जुन काम एउटा ट्रमा सेन्टर ल्याउने अवधारणा ल्यायो त्यो एकदमै स्वागतीय छ। यहाँ नामको पछाडि लागेर मदन भण्डारी हुँदा चाहिँ बजेट आउने, मङ्गलाबारी हस्पिटल हुँदा चाहिँ नआउने, यो त सिधै एउटा के अरे चलखेलको भाँडो, राजनीतिकरण, स्वास्थ्य क्षेत्रमा राजनीतिकरणको प्रत्यक्ष एउटा त्यो खालको इन्फ्लुएन्स देखियो यहाँनिर। र यस्तो कुरा के अरे यो नामाकरण नफेरेसम्म हाम्रो आन्दोलन जारी नै छ। अहिलेसम्म एउटा साङ्केतिक आन्दोलन गरिरहेको छौँ, एउटा धरना दिने कामहरू गरिरहेको छौँ। हाम्रो स्थानीय ठाउँमा के अरे एउटा र्याली स्वरूप एउटा शान्तिपूर्वक र्याली पनि हामीले निकालिरहेको छौँ। तर भोलि हामी के अरे यो आन्दोलन एउटा जुन एउटा अल्टिमेटम दिएको छौँ, जुन डेडलाइन दिएको छ, त्यो डेडलाइनभित्रमा नाम परिवर्तन भएन भने यो आन्दोलनले सशक्त रूप लिन्छ। यहाँ सडक आन्दोलनले एउटा वृहत यहाँका आमवासीहरू, उर्लाबारी नगरवासीहरू भेला भएर आफ्नो पहिचान मेटाउन नदिनका लागि यहाँ जस्तोसुकै आन्दोलन गर्न पनि यहाँका नगरवासीहरू तयार छन् भन्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। उठाउनु भएको केही मुद्दाहरू एकदमै महत्त्वपूर्ण छन्, जस्तो खेल मैदान मासेर मदन प्रतिष्ठान बनाइयो, तर आजको दिनमा स्थानीयवासीहरू त्यो मदन प्रतिष्ठानबाट कुनै पनि किसिमको लाभ लिन वञ्चित भएका छन्। एउटा महत्त्वपूर्ण सवाल हो यो। र के भने एउटा यसै विषयमा सानो एउटा जानकारी दिन चाहन्छु। ब्राजिल भन्ने देशमा एकचोटि अनुदान आयो एउटा युनिभर्सिटी बनाउन, विश्वविद्यालय बनाउन, तर सबै स्थानीयवासीले त्यो कुराको विरोध गरे। अनि युनिभर्सिटी यानि कि विश्वविद्यालय बनाउन किन विरोध भयो त, के रहेछ त जनताहरूको माग, स्थानीय जनताको भनेर त्यहाँ बुझ्दाखेरि उनीहरूले के भने हामीलाई विश्वविद्यालय होइन एउटा फुटबल ग्राउन्ड चाहिन्छ भने के। ब्राजिल भनेको एउटा फुटबलको इतिहास भएको देश हो। त्यो ठाउँमा उनीहरूले युनिभर्सिटी खोलेर केही हुँदैन, यहाँ त फुटबल मैदान चाहिन्छ ताकि सारा युवाहरू, सारा बालकहरू बालिकाहरू फुटबल खेलमा आफ्नो पहिचान बनाउन सकुन्। अनि मैले भन्न खोजेको, किन जोड्न खोजेको भने यदि मङ्गलबारेमा कुनै पनि विकास आउँछ भने त्यसमा सर्वप्रथम स्थानीयवासीहरू समेटिनुपर्छ। त्यहाँ राजनीतिकरण भयो भने चाहिँ अनि त्यहाँ समेटिँदैनन् जनताहरू र यस्तो खालको विरोधहरू आउँछ। अब यसै सन्दर्भमा म अगाडि आफ्नो धारणा राखिदिन हुन कोइरालाजीलाई म अनुरोध गर्दछु। खास गरी मदन प्रतिष्ठानले यहाँ आएर खेल मैदान मासेर आज के गर्यो त, यस विषयमा प्रकाश पारिदिनु होला। नमस्कार, म चेतन कोइराला। विगत 50 वर्षदेखि 2022-23 सालदेखि मेरो पनि परिवार यहीँको स्थानीय बासिन्दा हो। म यसै उर्लाबारी 2 नम्बर वार्डमा जन्मिएको मान्छे। हामीले विगत अहिले मदन भण्डारीले जुन जग्गा घेरेर राखेको छ, विगतमा प्रजातन्त्र दिवसको दिन प्रथम यो सेट वर्ल्ड कप म आफै संयोजक भएर त्यसलाई फुटबल हबको रूपमा हामीले एउटा गेम खेलाइराखेका छौँ। पछि बिचमा एकाएक मदन भण्डारीको अवधारणा ल्याएर हामीलाई एउटा गुलियो वचन दिएर एउटा ललिपप देखाएर जुन किसिमको तिमीहरूलाई पछि यहाँ ठुलो हस्पिटल बन्छ, यहाँको मान्छेहरूलाई सुविधा सम्पन्न हुन्छ भनेर हामीलाई फुटबल ग्राउन्ड त्यहाँबाट हामीले छोड्न विवश भयौँ, बाध्य भयौँ, ब्याक हुनु पर्यो। तर आज विकास निर्माणको नाउँमा एउटा हामीले यहाँको जनताहरूले दुःख गरेर आर्जिएको एउटा हस्पिटल छ, हिजो सानो रूपमा रहेको हस्पिटललाई आज यहीँको जनताको एउटा 2 पैसा जुटाएर बनाएको हस्पिटललाई एकाएक प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा रातारात जुन छापामार शैलीमा, अपहरणकारी शैलीमा यहाँको मङ्गलबारेको पहिचानलाई मेट्ने काम गरेको छ, यो कदापि मान्य हुँदैन।
यहाँका युवाहरूले यो नाम नफेरेसम्म आन्दोलन जारी राख्नेछन् र म एउटा कुरा के अवगत गराउन चाहन्छु भने यो आन्दोलनले अर्को रूप लिँदै गर्दा हिजो हामीले दिएको जुन जग्गा छ, जुन खेल मैदान दिएको छौँ र भोलि उहाँहरूले हामीलाई अझै चिड्याउने काम गर्नुहुन्छ भने यहाँका युवा र यहाँका लोकल जनताहरूले लागेर भोलि त्यो हामीले दिएको जग्गा उहाँहरूले अहिले घेरेर राख्नु भएको छ, सपना बाँड्ने काम गर्नुभएको छ। हामी त्यो जग्गा फिर्ता लिने कार्यक्रममा पनि जान सक्छौँ। त्यो वाल भत्किनेछ, त्यो पर्खाल भत्किनेछ हेर्नुहोस्। र यो आन्दोलन जारी रहनेछ तबसम्म उहाँहरूले यो नामको विषयमा फिर्ता लिनुहुन्न। हामीलाई एकाएक सपना बाँड्ने मात्र काम भएको छ। किन मङ्गलबारे नाम राखेर ट्रमा सेन्टर ल्याउन सकिँदैन र? मदन भण्डारी जोडिँदा मात्रै यहाँको विकास हुने हो र? मङ्गलबारे यहाँको एउटा यो पूर्व क्षेत्रको पुरानो एउटा पहिचान बोकेको बजार हो। हिजो यो आसपासमा अन्य बजारहरू नहुँदाखेरि यो अहिले पनि यहाँका लोकल मान्छेहरूलाई सोध्ने भने यो लेटाङ, मधुमल्ला, तल सिजुवादेखिका मान्छेहरूले आउने बजार हो। यो बजारको पहिचान मेट्ने काम जुन किसिमको नेकपा सरकारबाट भएको छ, प्रदेश सरकारबाट भएको छ, आफ्नो प्रदेशको नाम विगत 3 वर्षदेखि फेर्न नसक्ने र यहाँका लोकल जनतालाई चिड्याउने मङ्गलबारे एउटा सानो ठाउँमाथि जुन किसिमको राजनीतिक चलखेल भएको छ, विगतदेखि यो जल, जमिन र जग्गा सबै कुरो भौगोलिक दृष्टिकोणले धनी मङ्गलबारेमाथि किन पटक पटक यसरी राजनीतिक चलखेल हुन्छ, यो कुरो यहाँका जनताले जान्न चाहन्छ। 20-22 वर्ष अगाडि मरेको मदन भण्डारीलाई आफ्नै सरकारको उहाँकी स्वयं धर्मपत्नी चाहिँ राष्ट्रपति हुँदा र उहाँका स्वयं सहयात्री मित्र प्रधानमन्त्री हुँदा उहाँको हत्याको रहस्यमय हत्या भनिएको छ, त्यो हत्याको हत्यारा पत्ता नलगाउने अनि लासमाथि राजनीति गर्न खोजेको छ यो 2 तिहाईको सरकारले। यो के उहाँहरूको सधैँ दम्ब मात्र हो? यो दम्बको पछाडि आन्दोलनले त्यो दम्बलाई हामी मेटेरै छाड्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। मङ्गलबारे हस्पिटलको जुन किसिमको जग्गा हडपेर मदन भण्डारीको नाम राख्ने किसिमको गरेको छ, कतै यो बालुवाटारको जस्तो खेल त होइन। कतै भोलि यहाँ हामीलाई हाम्रो स्थानीयवासीले निर्माण गरेको हस्पिटललाई कतै उहाँहरूको राजनीतिकरण गरेर हामीलाई यहाँ अन्यल पारेर कतै फेरि बालुवाटार प्रकरण त उहाँहरूले बिउताउन खोज्नु भएको छैन। हामीले हस्पिटल बनाउनलाई उहाँहरूलाई 27-28 बिघा जग्गा प्रदान गरेका छौँ। के त्यो भोलि प्लानिङ गर्ने के अरे सोचमा हुनुहुन्छ उहाँहरू? त्यहाँ हस्पिटल बनाउने भनिएको थियो, खोइ त आज त्यो हस्पिटल त्यहाँ निर्माण नगरेर यहाँ बनिसकेको हस्पिटलमा उहाँहरू आफ्नो नाम जोड्दै हुनुहुन्छ भने हामीलाई आज शङ्का लागेको छ। किनकि उहाँहरूले कतै त्यहाँ बन्ने हस्पिटल यहाँ बनायो भनेर त्यो जग्गा हडप्ने आफ्नो कुनै सोच त होइन। यो कुरो यहाँका मङ्गलबारेवासी जान्न चाहन्छन्। र यति भन्दै मेरो 2 शब्द विषयमा आफ्नो विचार राख्न स्थानीय युवा साजन कुँवरलाई अनुरोध गर्दछु। नमस्ते, म साजन कुँवर, घर उर्लाबारी 3, मेरो मङ्गलबारी मोरङ। म सानैदेखि यहीँ जन्मेँ, यहीँ हुर्केँ। त्यही मदन स्मृति प्रतिष्ठानबाटै मैले आफ्नो आइएससिएजी मैले पास गरेँ र त्यो हुँदाहुँदै आज एउटा मङ्गलबारेको विकासको लागि हेर्दाखेरि हाम्रो मङ्गलबारे अस्पतालको जुन एउटा नामलाई तपाईँलाई त्यो परिवर्तन गरेर मदन स्मृति तथा ट्रमा सेन्टर जुन बनाइनेछ, यसमा चाहिँ हामी समस्त युवाहरू घोर भत्सना गर्दछौँ। किन भन्दाखेरि जुन एउटा पवित्र स्थललाई एउटा तपाईँले राजनीतिकरण गरेर जुन खेल खेल्न खोजिरहेको छ, यसप्रति हामी समस्त उर्लाबारी युवा र जति पनि हाम्रो यो छिमेकी नगर हुनुहुन्छ, यो गाउँपालिका हुन्छ, सबैलाई ठेस पुगेको छ। र आज सँगसँगै तपाईँलाई मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालले उल्लाबारीको भूभाग हेर्दाखेरि मङ्गलबारे जुन तपाईँलाई साउथतिर हेर्नुहोस् 25 बिघा जग्गा मजाले उसले होगटेको छ। त्यो 25 बिघामा उसले के गरेको छ? आजको 11 वर्षसम्म उसले घेराबन्दी गर्नु एउटा पिलर पनि केही गरेको छैन। हामी स्वास्थ्यको लागि खेल भनेर यत्रो नारा पिर्छौँ। त्यो खेल खेल्ने खेलाडीहरू आज यहीबाट हेर्नुहोस्, मङ्गलबारे मोरङ वार्ड नम्बर 3बाट हेर्नुहोस्, 2टा राष्ट्र खेलाडी जन्मे, अरू पनि जन्मिन्थे। त्यसलाई हामीले माया मार्यौँ। रुपेश तामाङ त्यहीँबाट उब्जेको हो, सुदीप दाल भाइ अहिले राष्ट्र खेलाडी नै छ, विदु रिजाल ऊ पनि परेकै हो। सँगसँगै आज कृषि विज्ञान कलेज त्यहीँ थियो, त्यो सारेर आज खोलाको डाँडामा पुर्याइयो। सँगसँगै तपाईँ हेर्न सक्नुहुन्छ विश्वविद्यालय तपाईँलाई आज के भनेर ल्याएको थियो। र एउटा के छ भने तपाईँलाई मान्छेलाई गरिब जनतालाई म गरिबको लागि लड्छु, गरिबको लागि गर्छु भनेर यो झुटो खेल, यो झुटो आश्वासन गर्ने। र सँगसँगै मदन स्मृतिभित्र एउटा पार्क, वाटर फाउन्टेन, सँगसँगै मदन भण्डारीकै तपाईँलाई सङ्ग्रहालय खोलिएको छ। त्यहाँनिर स्थानीयवासीलाई के छुट्छ? त्यहाँ स्थानीयवासी जाँदाखेरि कति तिर्नुपर्छ त्यहाँ रकम, त्यो शुल्क हेर्नुहोस् त। एउटा पुरै तपाईँलाई उद्योग धन्दा जस्तो चलाइरहेछ। यो खास के हो?
र जति पनि हाम्रो स्थानीयवासीले त्यहाँबाट लिएको फाइदा चाहिँ के छ आजसम्म त्यो देखाउनु पर्यो क्या। अब हुँदाहुँदै फेरि अस्पताललाई नै राजनीतिकरण गर्नु चाहिँ यो हामी मान्ने छैनौँ। हामी अन्तिम साससम्म सडक आन्दोलनमा उत्रिनेछौँ। आज हामीले शान्तिपूर्ण ढङ्गले तपाईँलाई हाम्रो माग मात्र पुरा गर्न हामीले माग मात्र गरिरहेका छौँ। भोलिको दिन हुँदै गर्दाखेरि हामी युवाहरू जे पनि गर्न तयार छौँ। यस्ता राजनीतिकरण गर्नेहरू जानुस् बलटरमा गएर गर्नुहोस्, यहाँ मङ्गलबारेमा होइन। यो अति भयो। अब अतिभन्दा 4 भएपछि उम्लिन्छ। 2 लिटरको भाँडामा 2 लिटर पानी हाल्नुहोस्, 2.5 लिटर होइन। अब योभन्दा बढ्ता भयो भने के हुन्छ त्यतिखेर हामी जनाउँछौँ। यस विषयमा आफ्नो धारणा राख्नको लागि म स्थानीय बिपी भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। अहिले मङ्गलबारे जुन रूपमा तातेको छ यसको इस्यु क्रिएट भनेको सरकारले र यहाँ राजनीति गर्ने स्वयंले सूत्रपात गरेका हुन्। जस्तो यो कसरी थाहा भयो भन्दा पहिले कुनै एउटा अमुक मिडियाबाट आयो अब मङ्गलबारेमा ट्रमा सेन्टर बन्ने, तर कुन नाममा बन्ने भन्ने कुरा यो नाम लुकाइयो। तर पछि खोज्दै जाँदाखेरि कुनै एकजना हाम्रो विदेशमा रहनुभएको मित्रले चाहिँ त्यो कुरो त्यो भिडियोको सम्बोधन गरेको 43औं मिनेटमा रहेछ। त्यहाँनिर हेर्दा मङ्गलबारे अस्पतालको नाम परिवर्तन गरेर मदन भण्डारी मेमोरियल अस्पताल एन्ड ट्रमा सेन्टर भनेर नामाकरण गर्ने कुरा उल्लेख भयो। त्यो उहाँले चाहिँ अब मिडिया मार्फत अरूलाई जानकारी गराउनु भयो र यहाँका स्थानीयहरू यति साह्रो उद्वेलित हुन थाल्नु भयो कि यो जुन अहिले यो समाज उद्वेलित भएको छ यसलाई सरकारले चाहेर पनि रोक्न सक्दैन। सरकारले के सोचेको छ? 2 तिहाईको दम्भ देखाएर आफ्नो मन परी गरेको छ। उसले यहाँको स्थानीय जनतालाई उसकै स्वयं भोटरलाई पनि बाइपास गरेर मनमोजी ढङ्गले चोर बाटो गरेर नाम परिवर्तन गर्ने कुरा गरेको छ, जुन कदापि सही हुँदैन। उनीहरूले यो कुरा एका राख्नुपर्छ कि उनीहरूलाई अहिले जुन ठाउँमा छन् त्यो ठाउँमा पुर्याउने भनेको यहाँका जनता हुन् र यहाँको जनताको सम्पत्ति हो मङ्गलबारे हस्पिटल। मङ्गलबारे हस्पिटलको जेसुकै कुरा गर्दा विकास गर्दा प्रवर्धन गर्दा यहाँको प्रत्यक्ष सरोकार राख्ने स्थानीय बुद्धिजीवी उनीहरूकै पार्टीका नेताहरू, सरकारमा रहेका पार्टीका नेताहरू पनि यो ठाउँमा छन्। उहाँहरूसँग पनि छलफल नगरिकन एक्कासी तरिकाले ल्याउँछ। अरे बाबा मदन भण्डारीको नाम बिचमा ल्याउँछ कि मदन भण्डारीलाई बिगार्न खोजेको, महान बनाउन खोजेको, अन्तर्राष्ट्रिय स्तरमा मदन भण्डारीलाई पुर्याउन खोजेको के हो यो जान्दैन। हामी जहिले पनि मदन भण्डारीलाई सम्मान गर्छौँ। यति भनेर हामीले जति सम्मान गर्छौँ उहाँहरूले उति नै मदन भण्डारीको बेइज्जत गर्नुभएको छ भन्ने लाग्छ। जेमा पनि आदिवासीको च्यानघारी मासेर मदन भण्डारी स्मृति पार्क त्यहाँ तिनीहरूको चाहिँ एउटा रङ्गशाला दमकमा निर्माणाधीन रङ्गशालामा मदन भण्डारीको नाम बन्ने नभए स्थानीय जनताको छातीमाथि लात हानेर उनीहरूको विश्वासमा कुठाराघात गर्ने यो सरकारले यहाँका स्थानीय जनता मङ्गलबारेका स्थानीय जनताको पनि भावनालाई बुझ्नुपर्छ। र यदि प्रदेश सरकारमा रहनुहुने मित्रहरूले प्रदेश सरकारमा रहनुहुने मित्रहरूले यहाँका स्थानीयको मनोभावनालाई बुझेर चाहिँ यो कुरा अगाडि सार्नु भएको थियो भने सायद यो नाममा पनि आपत्ति आउने थिएन। यो आपत्ति आउनुको एउटै कारण हो यहाँको स्थानीय जनतालाई बाइपास गरेर समग्र उर्लाबारीवासीको जनताको भावनालाई बाइपास गरेर उहाँहरूले छोरबाटो गरेर जुन तरिकाले त्यो नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभयो उहाँहरूको एटिच्युडको उहाँहरूको प्रवृत्तिको विरोध हो। यो मदन भण्डारीको नामको कदापि विरोध होइन। मदन भण्डारी नाम आउँदा विकास हुने, नआउँदा नहुने यो कदापि हुँदैन। उहाँहरूले छातीमा हात राखेर यो कुरा सोच्नुपर्छ। तसर्थ मदन भण्डारीको नाममा राजनीति नगरियोस्। मदन भण्डारीको आत्मालाई साँच्चै शान्ति दिनु हो भने सम्बन्धित त्यतिखेर भन्नुहुने हामी सरकारमा पुग्यौँ भने त्यो मदन भण्डारीका हत्याराको घर कता फर्केको छ, को हो, कस्तो रङको छ सबै थाहा छ भन्नेहरू अहिले सरकारको नेतृत्वमा छन्। यदि साँच्चै नै मदन भण्डारीको आत्मालाई शान्ति दिने हो भने ती हत्याराको जनमानसमा ल्याएर चिनाइदिउँ, यति भए पुग्छ। र अर्को कुरा जुन मदन भण्डारी स्मृति प्रतिष्ठानभित्र एउटा बिजनेस शैलीमा जुन वाटर फाउन्टेन, स्विमिङ पुल लगायतका कुराहरू निर्माण भएका छन् ती निर्माण भएका कुराहरूले यहाँका समग्र युवाहरू कतिको लाभान्वित भएका छन्। एउटा फुटबल मैदान मासेर उद्यान पार्कको नाममा स्विमिङ पुलहरू
बनाउने जस्तो घृणित कार्यहरू गरेर स्थानीय जनताको भावनामा खेलवाड गर्ने कार्य तुरुन्त बन्द गरी यो मङ्गलबारे अस्पतालको नामाकरण यहाँका बुद्धिजीवी, यहाँका लब्ध प्रतिष्ठित, यहाँका स्थानीय राजनीतिक कर्मीहरूसँग बसेर सामूहिक रूपमा छलफल गरेर यसको यो विवादको समाधान गर्न म सम्बन्धित पक्षलाई आग्रह गर्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। यसै विषयमा आफ्नो धारणा राख्नका लागि त्रिकाल परिवार राजघाटका अध्यक्ष नारायण बस्नेतजीलाई म हार्दिक अनुरोध गर्दछु। उल्लारी नगरवासी सम्पूर्ण महानुभावहरूमा त्रिकाल परिवार फाउन्डेसनको तर्फबाट नमस्कार भन्न चाहन्छु। र अहिले सामाजिक सञ्जालमा यत्रतत्र यो उल्लारी अन्तर्गतको मङ्गलबारे हस्पिटलको बारेमा बहुत चर्चा परिचर्चा भइरहेको छ। विभिन्न पार्टीहरूले प्रेस विज्ञप्ति पनि निकालेको छ र नेकपा उल्लाबारी ले पनि एउटा प्रेस विज्ञप्ति निकालेको थियो। म पढेसर र पढ्दाखेरि मलाई कता कता लज्जास्पद भयो। एउटा नामको आधारमा हिजोदेखि म सर्वप्रथम त स्वर्गीय बलबहादुर थापा र मिरबहादुर थापालाई यहीँबाट सम्झन चाहन्छु। उहाँहरूले जुन यस मङ्गलबारे क्षेत्रलाई हस्पिटल बनाउने कुरामा जुन अथक प्रयास गरेर यो मङ्गलबारे क्षेत्रका आम नागरिकहरूलाई स्वास्थ्यमा सहजता पुगोस् भन्नका खातिर उहाँहरूले नेपाली काङ्ग्रेसको सरकार भएको अवस्थामा यो हस्पिटल ल्याउनु भएको मलाई अहिले पनि लाग्छ। आदरणीय बलबहादुर, स्वर्गीय बलबहादुर थापालाई कहिले पनि बिर्सन सकिँदैन यस विषयमा। र अहिले आएर नेकपा नगर कमिटीले दात्री राष्ट्रिय विदेशी सङ्घ संस्थाहरूले जननेता मदन भण्डारीको नाममा यहाँ ट्रामा सेन्टर खोलियो भने बजेट आउँछ र सम्पूर्ण उल्लारी नगरवासी लगायत छिमेकी नगरवासीहरूले पनि स्वास्थ्यमा लाभान्वित हुन्छन् भनेर जुन एउटा बखडा झिक्नु भएको छ। कहाँ गए हिजो दात्री राष्ट्रियहरू? मदन भण्डारीको हत्यारा भएको 20औं वर्ष भइसक्यो। आज उहाँकी धर्मपत्नी राष्ट्रपति, नामै राष्ट्रपति हुनुहुन्छ, उहाँकै सहधर्मित्र केपी ओली, अघि भन्नुभयो एकजना पूर्व साथीले, मेरो मित्रले, उहाँले ढोका उत्तर दक्षिण कता फर्केको सबै बताउँछु भनेर भन्नुहुन्थ्यो। लगभग 3 वर्ष भइसक्यो उहाँ पनि सरकारमा जानुभएको। र यो नामको आधारमा राजनीति नगर्नु, स्वास्थ्य, शिक्षा र आम नागरिकको शान्ति सुरक्षामा कसैले पनि राजनीति गर्नु हुँदैन भन्ने हाम्रो त्रिकाल परिवार फाउन्डेसनको प्रमुख धारणा। र नेपाल सरकारले अब यहाँ अर्को लज्जास्पद कुरा के छ भने नेपाल सरकारले अवधारणा ल्याएको छ यो कोभिड-19 महामारीलाई को सङ्क्रमणलाई मध्यनजर गरेर बाजा जमिनहरू राख्नु हुँदैन है, तिनीहरूलाई चाहिँ उत्पादनमा ल्याउनु पर्छ, बाजा जमिनहरू राख्नु हुँदैन भनेर नीति चाहिँ बनाउने। अब उहाँहरू नै मदन भण्डारीको नाममा 25औं बिघा जमिन यहाँका उल्लारीका नगरवासीहरूले स्वास्थ्यको निमित्त खेल भनेर भन्ने, खेल मैदानलाई केही हुन्छ कि स्तर उन्नति भनेर 25औं बिघा दिइसकेको अवस्था छ। त्यसलाई घेराबन्दी राखेर अहिले चौरीको अवस्थामा जीर्ण रूपमा राखिएको छ। किन 25औं बिघा हुँदा उहाँहरूले किन मदन भण्डारीको नाममा विभिन्न यहाँका नागरिकहरूलाई लाभान्वित हुने खालको खेल मैदान होइन, स्विमिङ पुल, बुढापाकालाई आएर चौतारी बिसाउने ठाउँ, किन पार्कको व्यवस्थापन किन गर्न सक्नु भएन? र यो सबै बगडा। यो मलाई एउटा कुरो याद आयो, मेरो एकजना मगर दाइले भन्नुहुन्थ्यो, आजमा पुलिस छन्, सारा हवलदार बेकुब देख्छन्, अहिले म हवलदार भए सारा पुलिस बेकुब देख्छन्, त्यतिखेरै मलाई जमदारको गोली लगाइदिएको बाबु भनेर भन्नुहुन्थ्यो। त्यस्तै आफू ठाउँमा नपुग्दा म ठाउँमा पुगेँ भने सबै व्यवस्थापन गर्छु, सबै प्रबन्धन गर्छु भनेर भन्ने, अनि आफू त्यो ठाउँमा पुगिसकेपछि बिर्स्यो। के तरह छ भनेर भन्दाखेरि आम नागरिकलाई तिनी मात्रै बनाउने काम। यो चाहिँ कुरामा मात्रै भयो। तपाईँको एउटा कुरा स्मरण गराउँछु, यो राज्यको नीति र विधिले साबिक राजघाट पनि प्रत्येक गाविसहरू, गाउँपालिका र नगरपालिकामा अब स्तर उन्नति हुनुपर्छ, राज्यले ल्याएको नीति अवधारणा हो भन्न खातिर हाम्रो राजघाट, साबिक राजघाट पनि गाविसमा थियो, अब गाउँपालिकामा रूपान्तरित हुने कुरामा जनसङ्ख्या नपुगेको कारणले गर्दाखेरि उल्लाबारीमा समायोजन हुने कुरामा आम नागरिकहरूको भावनालाई कुण्ठित पारेर केही राजनीतिक दलका नेकपाका अहिले नेतृत्व पङ्क्तिमा भएका नगर अध्यक्षले इटारामा जानुपर्छ भनेर पनि भन्नुभएको थियो। त्यतिखेर पनि उहाँ फेल खाइसक्नु भएको थियो। र जनप्रतिनिधि भनेको कुरा मेन बुझ्नुपर्ने जनभावना के थियो त अगाडि बुझ्नुभयो यहाँ। र म चुनौतीका साथ यहीँबाट उद्धृत गर्न चाहन्छु स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई। हामी उर्लाबारी नगरवासीको सम्पत्ति 4 बिघा 2 कट्टा जमिन नारी शिल्पकलाको नाममा भएको अहिले
जम्मा जमिन तपाईँ हामीले गएर हेर्दाखेरि 10 कट्टा जमिन पनि छैन, व्यक्ति विशेषले खाइरहेको अवस्था छ। त्यस्तै कतै यो 25 बिघा पनि त्यही पो गर्न आँटेको हो कि। र सिडिओ म यहीँबाट भन्न सक्छु, यो हाम्रो मोरङको सिडिओ साहब सदस्य सचिव हुनुहुन्छ, के हेरिराख्नु भएको छ? यहाँका जनप्रतिनिधिहरू के हेरिरहेको? स्थानीय सरकारको निर्वाचन भएको पनि 3 वर्ष भइसक्यो, प्रदेश र सङ्घको निर्वाचन भएको पनि 2.5 वर्ष लगभग भइसकेको अवस्था छ। यदि नागरिकको सम्पत्ति संरक्षण गरेर यही आम नागरिकहरूकै प्रबन्धनको लागि केही समृद्धिको रूप लिएर जानको लागि त्यस्ता सरकारी जमिनहरू किन खोज्नुहुन्न र उहाँहरू हिजो अघि आदरणीय अग्रज दाईहरूले पनि भन्नुभयो, कसैले आफ्नो पितृको नाममा होइन खाइ नखाइ चन्दा सङ्कलन गरेर आज बनाएको कुरा नामै जोड्नुपर्छ भन्ने के छ? उहाँहरू नागरिकको समृद्धिका निमित्त, नागरिकका हक हितको निमित्त, नागरिकको शिक्षा स्वास्थ्यको निमित्त उहाँहरूले प्रतिनिधित्व, उहाँहरूले यो कुरा नबोल्नु होला, यो कुरा नबोल्नुहोस्। उहाँहरूलाई म यहीँबाट भन्न चाहन्छु, घाम जुन छन्जेली नागरिकले ब्यालेटबाट उहाँहरूलाई प्रतिनिधित्व गर्न दिएको होइन, त्यसको पनि निश्चित टाइम मात्रै छ, 5 वर्ष मात्रै। भोलि अर्को वीर आयो भनेदेखि फेरि त्यो वीरले अर्को नामाङ्कन गर्ने। उहाँहरूलाई यदि साँच्चै त्यो नामैसँग सरोकार थियो भनेदेखि यहाँ भक्ति थापा 70 वर्षका भक्ति बुढा थापाले एउटा लोरो टेकेर नालापानीको किल्लामा युद्ध गरिराख्दाखेरि त्यो स्मरण होस्। नेपालीलाई बहादुर भनेको आज भक्ति थापाको नामले बहादुर बनिएका हुन् नेपालीहरू। आज अङ्ग्रेजको शिलालेखमा अहिले पनि होला, है त? राष्ट्रिय विभूतिका नामहरू यहाँ छैनन्। अनि एउटा मदन भण्डारीको मरेपछि पनि राजनीति गरिराखिएको छ भनेपछि यी सबै कुराको हेक्का राखेर अब यो छलछामको नगर्नु। अब हिजोको सूचनाको प्रवाह हुँदैन थियो, ठुलो मान्छे जान्ने मान्छेले जे बोले त्यही सुन्नु पर्थ्यो, सर्वसाधारणले होला भनेर भन्नु पर्थ्यो। अहिले हातमा मान्छेको हतियार छ, अहिले तिग्रा र बलले हुँदैन। सर्वोच्च हतियार भनेको सूचना हो र आम नागरिकहरूले सही सूचनाको अपेक्षा राखेको हुन्छ र गलत सूचना प्रवाह तपाईँ हामी जतिको नागरिकले गर्नु हुँदैन। यहाँ नामको आधारमा राजनीति नगरौँ र शब्द र कार्य मिल्नुपर्छ। अर्को कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, मनमोहन अधिकारीले यो सामाजिक सुरक्षा भत्ता वृद्धवृद्धिलाई उहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो, पाएका छन्। तर आज पनि चुनावको बेलामा बाबु पाल्ने एमाले, आमा पाल्ने एमाले भनेर भनेको छ। आम नागरिकले तिरेको करबाट वृद्धवृद्धिलाई भत्ता दिएको। आज जवान छोराहरू बक्सामा प्याक भएर आएका छन्, 70 वर्ष नागेका वृद्धवृद्धिहरूलाई भत्ता हामीले कम्युनिस्टले पो दिएको भनेर आम नागरिकको पैसा। यहाँ डोटीको मान्छेको पनि अधिकार छ, डोटीको मान्छेले पनि कर तिरेको छ। आम नेपालका नागरिकहरूको यो साझा सम्पत्ति हो। यो साझा सम्पत्ति माथि कुनै पनि राजनीतिक दलले नेताको नाम जोडेर यसलाई स्तर उन्नतिको ठिनी बनाएर राजनीति गर्न नखोजियोस् भन्दै र आम नागरिकहरूले अहिले शान्तिपूर्ण तरिकाले सुसूचित गराउने कार्य भइरहेको छ। भोलि यसले रूप अलग नलियोस् र भोलि भड्काट नहोस्। यहाँ हामी उर्लादी नगरमा विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न पेसा व्यवसाय, विभिन्न वर्गका मानिसहरू छौँ। यो सम्पूर्ण नगरवासीको त्यो हेक्का रहनु जरुरी छ र यहाँका प्रदेश माननीय सदस्य, सङ्घीय माननीय कहाँ जानुभयो? किन नागरिकको मनोभावनालाई कुण्ठित पार्ने कार्य गर्नुहुन्छ? उहाँहरू पेलेर म सुन्दैछु, पास गरिसक्नु भयो, पास गरिसकेको म सुन्दैछु। तर पास गरे पनि भोलि यहाँ कुन ठेकदार आएर बनाउँछ? त्यतिखेर यो रणसङ्ग्रामको मैदान नबनोस् मङ्गलबारे। त्यो कुरालाई यहाँका आम नागरिक, आम बुद्धिजीवी, आम व्यापारीहरूले बुझ्न जरुरी छ भन्दै मेरा भनाइ यहीँ राख्छु। सबै सहभागीलाई हार्दिक धन्यवाद। सबैका कुराहरू एकदम जायज छन् र मङ्गलबारेको धरोहरलाई बचाउनुपर्छ भन्ने कुराहरू आएका छन्। मङ्गलबारेको इतिहासलाई मेटिन दिनु हुँदैन भन्ने कुराहरू आएका छन्। एकदमै स्वागत योग्य कुराहरू छन् र यो आन्दोलन, आफ्नो धरोहर बचाउने यो आन्दोलन जारी रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।